सिक्ने र सिकाउने थलोमा यहाँहरूलाई हार्दिक नमस्कार छ म आज एउटा निबन्धको नमुना प्रस्तुत गर्दैछु निबन्धको शीर्षक रहेको छ नेपालमा स्वरोजगारीका सम्भावना निबन्ध लेख्नको लागि तिन तहको ख्याल गर्नुपर्छ एक आदिभाग पहिलो अनुच्छेद विषयवस्तुको यसमा सुरुवात गरिन्छ दुई मध्यभाग दोस्रोदेखि चौथो अनुच्छेद यसमा पर्छन् व्याख्या विषयवस्तुको आवश्यकता महत्त्व आदिको चर्चा गरिन्छ तिन अन्त्य यो अन्तिम अनुच्छेद पनि हो यसलाई निष्कर्ष खण्ड पनि भन्न सकिन्छ यसमा आफ्नो विचार प्रस्तुत गरिन्छ निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुराहरू एक दिइएको शीर्षक सफा र स्पष्ट लेख्नुपर्छ दुई आवश्यकता अनुसार उदाहरण र तथ्याङ्क दिनुपर्छ तिन सरल शिष्ट र सन्तुलित भाषामा लेख्नुपर्छ चार निबन्ध स्तरीय र मौलिक हुनुपर्छ पाँच प्रत्येक अनुच्छेदले सङ्गठित अर्थ प्रदान गरेको हुनुपर्छ छ निबन्धले सबैको मन छुनुपर्छ सात निबन्धमा विषयवस्तुलाई सधैँ केन्द्रमा राख्नुपर्छ आठ आदि मध्य र अन्त्यको ढाँचामा लेख्नुपर्छ अब हामी निबन्धको नमुना पस्काउँदैछौँ नेपालमा स्वरोजगारीका सम्भावना प्राकृतिक सिर्जनाको रमणीय बगैँचा हो नेपाल जीवन र जगतको सुन्दर परिवेश हो नेपाल बुद्धको भूमिमा सगरमाथाको गाथाले लेखिएको यो देशमा स्वरोजगारीका अनेक सम्भावना छन् ती सम्भावनाहरू नेपालकै माटामा लुकेका छन् प्रकृतिका छातीमा फुकेका छन् अब तिनलाई हामीले जीवनमा उतार्नु छ आफैले इच्छानुसार लगानी गरी आफै काम गरेर कमाइ गर्नु स्वरोजगारी हो भारै मास बग्ने नदीहरू जस्तै नेपालमा स्वरोजगारीका अनेक सम्भावना छन् के छैन र हामीसँग प्रकृतिको अनुपम कृतिमा सम्भावनाका पोका खुल्छन् कृषि उद्योग र पर्यटन क्षेत्रमा स्वरोजगारीका ढोका खुल्छन् यहाँ स्वरोजगारका अनेक क्षेत्र छन् तिनलाई चिन्न सक्नुपर्छ ती मुख्य क्षेत्रहरू कृषि पर्यटन र निर्माण हुन् यसरी नै उद्योग व्यवसाय र सेवा पनि हामीसँग छन् यसमध्ये कुनै एक क्षेत्रमा दक्ष हुने हो भने हामीले विदेशिनु पर्दैन स्वदेशको माटामा फलाउन सक्छौँ नेपाल कृषि प्रधान देश हो घोकन्ते विद्या र धावन्ते खेती भन्ने हाम्रो लोकोक्ति छ हामीले ठाउँअनुसारको खेती गर्नुपर्छ समयअनुसारको खेती गर्नुपर्छ हामीले तरकारी खेती गरेर गाई पनि पाल्न सक्छौँ ठाउँ र अवस्था हेरेर भैँसी पालन कुखुरा पालन माछा पालन बाख्रा पालन आदि पनि गर्न सक्छौँ सुन्दरतामा रमाउँदै मौरी पालनदेखि फुलको व्यवसायसम्म गर्न सक्छौँ मौसम हेरेर फलफुल खेती पनि गर्न सक्छौँ साँच्चै हामीसँग पर्यटनको ठुलो सम्भावना छ मुसुक्क हाँसेका हिमालले पर्यटकलाई डाकेका छन् पाहाडका लाली गुनासले सदा स्वागत गरेका छन् तराईका विशाल फाँटमा फैलिएका निकुञ्जले नेपालको गौरव बोकेका छन् हाम्रो संस्कृतिभित्र अनेकतामा एकता छ विविधतामा पनि गजबको मौलिकता छ यसको चित्रभित्र पर्यट पर्यटनको विचित्र गाथा भर्न सकिन्छ होटल चलाएर हुन्छ कि पर्यटकको मार्गदर्शक भएर हुन्छ हामीले राम्रै कमाइ गर्न सक्छौँ हाम्रा परम्परागत पेसा पनि स्वरोजगारीका ठुला सम्भावना हुन् निर्माण क्षेत्रमा सिकर्मी र डकर्मी जस्ता काम गर्न सक्छौँ आधुनिक युगमा जन्मेका प्लम्बिङ वाइरिङ मार्बल र टायल फिटिङ जस्ता काम पनि त गर्न सक्छौँ सेवा गरे मेवा मिल्छ भन्ने उखान पनि छ कपाल काट्नु कपडा धुनु इन्टरनेटमा बसेर काम गर्नु सेवा नै हो हाम्रा गाउँघरमा हामी ससाना उद्योग गरेरै हुर्केका हौँ बाँस निगालो र काठका सामान बनाएर रा बेच्दा राम्रै कमाइ हुन्छ फर्निचर अन्तर्गत कुर्सी टेबुल दराज पलङ आदि बनाएर रा बेचेमा राम्ररी ज्यान पाल्न सकिन्छ हाम्रा बाउबाजेले नाम्लो दाम्लो सुकुल गुन्द्री आदि बनाए कुचो रारी पाखी बनाएर रा, जीवन चलाए हामी पनि तिनै सामान बनाएर गुजारा चलाउन सक्छौँ यसरी हेर्दा स्वरोजगारीका अनेक सम्भावनाभित्र मेरो देश ढकमक्क फुलेको छ पानी परेपछिको ढिँडो आकाश जसरी नै रोजगारीको क्षेत्र खुलेको छ विकासका बाटाहरू यही स्वरोजगारीका सम्भावनाभित्र डुलेको छ चुच्चे ढुङ्गो उही टुङ्गो भने झैँ हामी स्वरोजगारीका सम्भावनालाई व्यावहारिक जीवनमा उतार्न सक्छौँ स्वदेशमा नै काम गरेर नाम र दाम कमाउन सक्छौँ आज हामीले एउटा निबन्ध प्रस्तुत गऱ्यौँ नेपालमा स्वरोजगारीका सम्भावना यहाँहरूलाई यो निबन्ध कस्तो लाग्यो जाँदा जाँ जाँदै हाम्रो यस च्यानललाई लाइक ला ला तथा सब्सक्राइब गर्न हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद